यो पहिले राजा प्रताप मल्लको पालामा राजा प्रताप मल्लको पुत्र शोक भएछ, छोरा बितेछ, अनि त्यो रानी उहाँको रानी चाहिँ पुत्र शोकले साह्रै विक्षिप्त भएको हुनाले रानीलाई कसरी खुसी पार्ने भन्ने सिलसिलामा, अनि त्यतिखेर चाहिँ यो रानी पोखरी राजाले रानी पोखरी प्रताप मल्लले बनाएको हुन् र त्यो रानी पोखरी बनाउँदाखेरि यो दक्षिणतर्फ त्यहाँ हात्ती हात्ती त्यो हात्तीमा राजा रानी र त्यो दिवङ्गत यो राजकुमारको शालिक छ त्यहाँ। अनि त्यो रानी पोखरी जब बनिसकेपछि यहाँ चाहिँ सातवटा तीर्थहरू ठुलो ठुलो तीर्थको जलहरू भूमिगत रूपबाट यहाँ चाहिँ जल राखेर अनि यो रानी पोखरीको त्यहाँबाट चाहिँ राजपरिवारदेखि लिएर आम जनता चाहिँ यहाँ चाहिँ बेला बेलामा यहाँ चाहिँ तीर्थको रूपमा नुहाउन धुन यस्तो चाडपर्वहरूमा यहाँ मान्छे भेला भए। अनि यसरी यो तीर्थ चल्दै गयो। अनि यो बिचमा चाहिँ के भयो भनेदेखि यो जुन बालगोपालेश्वर जसको दिदी बहिनी दाजुभाइ भन्नु दिदी नभएको दाजुभाइले यो मूर्ति यो बालगोपालेश्वर महादेवी विभिन्न मूर्तिहरू स्थापना भयो, मन्दिरको स्थापना गरे राजा प्रताप मल्लले। त्यो करिब करिब आजभन्दा झन्डै 400 वर्षभन्दा पुरानो होला। अनि यो मन्दिरमा चाहिँ आएर टिका लगाएर दर्शन गरेपछि त्यो जुन तिहारको भाइटिकाको दिनमा यहाँ दर्शन गरिसकेपछि चाहिँ त्यो दिदी बहिनी नभएको भाइटिका लगाएकै छ र त्यो चाहिँ हुने भन्ने एउटा भनाइ छ, यहाँ किंवदन्ती छ एउटा कुरो। अर्को कुरो चाहिँ जब यहाँ राजा प्रताप मल्ल एउटा कथा ऐतिहासिक घटनाको कुरो गर्छु, राजा प्रताप मल्लले यहाँ तीर्थको सिलसिलामा यहाँ आउने जाने गर्दाखेरि त्यतिखेर चाहिँ राजा प्रताप मल्लले यहाँ राति भनौँ ब्रह्म मुहूर्त भन्नाले राति 4 बजे 2 बजेदेखि नै यहाँ मेला लाग्ने, राजा पनि आउने। अनि राजाले चाहिँ एउटा सुन्दर एउटा तरुणी एउटा युवतीसँग उहाँको आशिक बसेछ, उहाँसँग लभ परेछ, अनि त्यही सिलसिलामा उहाँसँग सहवास पनि भएछ उहाँको राजा प्रताप मल्लको। र पछि चाहिँ आउने जाने गर्दा गर्दै एक दिन के भएछ भने गर्भवती भएछ अनि गर्भवती भएर बच्चा पनि जन्मियो। अनि त्यसपछि त्यो बच्चालाई चाहिँ त्यो बच्चाको आमाले चाहिँ घाँटी निमठेर मार्थ्यो राजा प्रताप मल्लको अगाडि। ए किन यसरी मारेको भने साह्रै उद्योग भएछ कि राजाले, आफूले जन्माएको बच्चा यसरी किन यसले मारेछ भन्दाखेरि के गर्नु त मैले पाल्न सक्दिनँ, यो बच्चालाई मैले हेर्न सक्दिनँ, मेरो को छ र भनेर चाहिँ मार्थ्यो। अनि राजाले त ओहो म यत्रो राजाले होइन राजासँग योसँग प्रेममा परेको बच्चा पनि भयो, कमसेकम एक वचन मलाई सोध्नुपर्ने केही नभनेकर आफ्नो बच्चा मान्ने के हो भनेर चाहिँ घोरिएछ। घोरेर यसो हेर्दाखेरि त किचकनी रहेछ त्यो युवती, त त्यो किचकनी भएपछि अब राजा चाहिँ डरायो, म त किचकनीको बसमा परेछु भनेर। अनि राजाले कतै केही भन्नु नसकेपछि दरबारमा चिन्तित भनौँ न आउन पनि छोड्यो, राजा त्यहाँ आउन पनि छोड्यो, राजा सुक्दै गयो, मर्न आँट्यो होइन, के भयो कसो भयो भन्दा भन्दै अनि राजपरिवारमा चाहिँ कुरा हुँदाखेरि राजा प्रताप मल्ललाई सोधखोज भयो। भएपछि यस्तो यस्तो भयो, मलाई किचकनीको पस पऱ्यो, यस्तो घटना घटा सुनाएपछि अनि यो घटनाको कथा सुनाएपछि अनि त्यतिखेर त राजाको दरबारमा तान्त्रिकहरू हुन्थ्यो है, तान्त्रिक गुरुहरूको सहारा लिएर तान्त्रिकले के भन्यो भने ल किचकनीलाई चाहिँ पहिले जस्तै भेटघाट गर्नु, उसले थाहा नपाउने गरिकन नुहाउने धुने गर्दाखेरि उसको त्यो फरियामा धागो काँचो धागो डल्लो दिएर बाँधिदिनु भनेछ, काँचो धागो बाँधिदियो, बाँधेर अनि त्यस्तै सधैँ जस्तै फर्केर भयो। अनि बिहान पखको बेलामा के भइदियो भनेदेखि अनि के अरे फर्केर गयो, उज्यालो हुने बेलामा किचकनी हराउने होइन, अँध्यारोमा मात्रै हुने, अनि उज्यालो हुने बेलामा चाहिँ अब राजा पनि गयो, किचकनी पनि आफ्नो बाटो छोडेर गएपछि अनि फर्केर अनि दरबारमा गयो, अनि उज्यालो भएपछि त्यो तान्त्रिक लिएर आएपछि चाहिँ त्यो गोली धागो चाहिँ यो यता त्रिचन्द कलेज यो पूर्वतिर है यता पूर्वतिर चाहिँ के भएछ भने
त्यो धागेश्वर फुल्दै गएको रहेछ, त्यहाँ त एउटा नली हाँडमा चाहिँ मान्थ्या रहेछ, अनि त्यो हाँडलाई चाहिँ अन्त्येष्टि गरेपछि किचकन्नको प्रकोप हरायो। त्यो किचकन्नीको कारण अनि त्यो त्यो बाल पिचास भएछ के मरेको बच्चा, त्यो बाल पिचासले के गर्यो भने यहाँ आतङ्क फैलाउन थाल्यो, मान्छेहरू तर्सेर यहाँ त आउनै छोड्यो। पहिला त यहाँ दिनौँ मेला लाग्ने तीर्थस्थल, ठुलो तीर्थस्थल है, अनि त्यो तीर्थको महिमा पनि खतम भयो। अनि त्यसपछि अब यो महिमा पनि खतम भयो, यहाँ आउन पनि छोड्यो, अब यो सुनसान नै भयो रानी पोखरी, कोही पनि नआउने भएको हुनाले अब के गर्ने त भन्दाखेरि फेरि तान्त्रिकको सहयोगबाट राजा प्रताप मल्लले बुद्धदारको तान्त्रिक गुरुको सहयोगले अनि के हो भनेदेखि त्यो बाल गोपाल त्यो बाल पिचास त्यो बच्चा किचकन्नीको बच्चा अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ एउटा मूर्ति बनायो रानी पोखरी मूर्ति होइन, यही मूर्तिलाई चाहिँ तान्त्रिक विधिबाट जगाएर त्यो हात्तीले चाहिँ त्यो बाल पिचासलाई सुनले समात्यो हात्तीले, अनि त्यो हात्तीले सुनले समात्यो भने त्यो तान्त्रिकै शक्तिबाट त्यसलाई मूर्ति बनाइदियो। अहिले तपाईँ गएर हेर्नुहोस् त्यो सुँडको मुनिमा त्यहाँ पिचास छ बाल पिचास होइन, अनि त्यसपछि फेरि यो तीर्थको यसको महिमा पनि भयो। अनि यही सिलसिलामा एउटा अर्को एउटा किम्बदन्ती छ नि यहाँ जो सिलसिलामा चाहिँ अब हाम्रो चाहिँ यो आज भाइटिकाको स्पेसल भयो, महत्त्वपूर्ण दिन भयो, त्यस सम्बन्धी चाहिँ त्यही प्रताप मल्लकै कालदेखि नै टिका लगाइदिने र लगाउने प्रचलन चाहिँ सुरु भएको थियो भनेपछि यो भाइटिकाको चलन त तपाईँको यो यमराज यमराजले आफ्नो बहिनी यमुनालाई भेट्न जाँदाखेरि होइन पातालमा पातालमा भनौँ न यहाँ त भाइटिकाबाट हो, यहाँ त भाइटिकामै यो लगाउने प्रचलन हो, किनभने त्योभन्दा पहिले त यो पोखरी पनि थिएन त मन्दिर पनि थिएन त ठ्याक्कै अब ठ्याक्कै तिथिमिति मलाई थाहा भएन होइन। अब प्रताप मल्लको इतिहास जीवनकाल छ नि, उहाँको शासनकालमा राजा प्रताप मल्लको शासनकालमा यो स्थापना भएको मन्दिर रानी पोखरी, अनि त्यसै बेलाबाट चाहिँ अनि यो स्थापना भएपछि नै यो बालगोपालमा चाहिँ दिदीबहिनी नहुनेले भाइटिका लाउने चलन त्यतैबाट चाहिँ चलिआएको। बालगोपालेश्वर भनेको कृष्ण भगवान्को बाल स्वरूप, कृष्ण भगवान् बच्चाको बेलाको मूर्ति छ नि त्यहाँ गोडा टेकेको। अनि अहिले हामीले देखिरहेका छौँ जुन होइन यो मन्दिरको स्वरूप पहिला यस्तो थिएन, यसपालि फेरिएको छ, खास चाहिँ के भएको यस्तो संरचना यस्तो थिएन हजुर? अब यो के हो भने यो एउटा इतिहास छ नि, एउटा कालखण्डमा अब राजा प्रताप मल्लले जुन किसिमबाट जुन तान्त्रिक विधिबाट यो मन्दिरको स्थापना भयो, यो पोखरीको यो यावत कुराहरू त्यतिखेर चाहिँ जम्मै तन्त्र र वैदिक र तान्त्रिक होइन किसिमबाट जम्मै चल्थ्यो। अब यो भूकम्पपछि अलिकति जीर्ण भएको थियो, त्यो जीर्णमै मर्मत गरिदिएको भए धेरै राम्रो खर्च पनि नहुने, अब जनतासँग कर उठेको छँदैछ, पैसा बजेट जति पनि छँदैछ हजुर। पाँच वर्षपछिको अन्तरालमा चाहिँ यो पूर्ण रूपमा फेरि सुचारूमा आएको छ, त्यसमा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? पहिलामा चाहिँ हरायो नि, यो सञ्चालन हुनु त राम्रै कुरा हो होइन। अब यो बिचमा यो नगरपालिकाको पदाधिकारी मेयर उपमेयरमा यहाँ झगडा पनि पर्यो, यसरी बनाउने उसरी बनाउने, यो फेरि अर्कै संरचना आधुनिक डिजाइनको पश्चिमा शैलीमा गर्न लागेको थियो, त्यसमा चाहिँ यहाँ विवाद परेर उपमेयरले चाहिँ रोकिदिएको थियो, पछि अहिले चाहिँ पुरानै स्वरूपमा भनौँ एउटा हाम्रो पुरातात्विक शैलीमै बनेको छ, जे भए पनि त्यो पहिलेको जस्तो नभए पनि अब यहाँ ठुलो रकमको खर्च बर्च पनि धेरै भयो अरे, अब जे भए पनि यो निर्माण सम्पन्न भएकोलाई चाहिँ हामीले सकारात्मक रूपबाट लिनुपर्छ जस्तो लाग्छ मलाई। अनि यो महामारीको समयमा अब यो प्रिकसन र महामारीको विषयमा त यो सबैले जगजाएको छ हेर्नुहोस्, अब यो हामीले मास्क लाएर सेनिटाइजर दल्दैमा
रोगै नलाग्ने भन्ने कुरो पनि छैन, जोगिन्छ भन्ने पनि छैन, होइन। अब मास्क नलाउँदैमा, सेनिटाइजर नलाउँदैमा उसलाई कोरोना लगाएर खत्तमै हुन्छ भन्ने पनि छैन, होइन। अब एउटा चाहिँ के भने, मान्छेले मान्छेलाई Thank you.